गरिबीले साह्रै यति साह्रो गाह्रो पर्छ उनीहरूले कति गर्छन् हार गुहार गर्छन् लास्ट होइन त्यो पनि हाम्रो मदन दाजु चल्दैछ बुढी छ महिनादेखि कमाएर आयो भने त हामीलाई सजिलो हुन्छ अब जान्छ फर्किने बेलामा बिरामी पर्छ साथीहरूले चाहिँ नि मऱ्यो भनेर छोडिदिन्छ मदनलाई अनि त्यसपछि यहाँ आएपछि मुनालाई के खबर गरिदिन्छ भन्दाखेरि तिम्रो मदनको भयो अब भगवान् लभ परेको साथीहरू अनि एकदमै धेरै माया गरिदिन्छ एक घन्टालाई अब त्यो शोकमा मुना यति यति शोकमा पर्छन् कि मुना पनि मर्छन् मुनाको सासू पनि मदनको आमा पनि मर्छन् मुना पनि हेर्नुहोस् मुना मर्छन् र मृत्युको मुखबाट फर्केर आउँछ मदन मुनालाई भेट्ने आशमा रमाउँदै गोजीमा पैसा बोकेर आउँदाखेरि चाहिँ मुना मरिसकेको हुन्छन् त्यो आफ्नो मान्छेलाई मान्छेसँग टाढा हुँदाको उसलाई हुन्छ नि थाहा नै हुँदैन कति सपना बोकेर आएको हुन्छ उहाँदेखि त्यसो गर्नुलाई त्यसो गर्नुलाई अब त हामीसँग पैसा भयो पहिलाका त्यो दुःखका दिनहरू अब सुखका साथ कटाउँला रात रात नखाइकन सुतेको थियौँ होला होइन टन्न भरपेट खाएर मिठो खाएर मिठो मसिनो खाएर सुतौँला भन्ने त्यो त्यो कपालवाला माया हुन्छ नि त्यो अब ऊ नहुँदाखेरि उसको फिजिकल अपियरेन्स नहुँदाखेरि त्यो सेन्सेसन खोज्छ नि हातले अँगालो मार्नु मन लाग्ने उसलाई उसको हात फिल गर्नु मन लाग्ने कपालहरू मिलाइदिनु मन लाग्ने त्यो सेन्सेसन पाउँदैन अनि त्यसपछि विवाहमा अब भगवान्लाई गाली गर्नु थाल्छ ईश्वर तैले रचेर फेरि सृष्टिको फुल रचेर त्यस्तो कसरी पछाडि त्यो फुल हरे मलाई दिई कसरी लतारी ए दिदी मैले ती मुना देख्दा मुनाको माया हा बाबा
Satiko Jumai